$7,195 नेपाली कति हुन्छ म तल कन्भर्ट गरेर लेखिदिन्छु है सो यु गाइज क्यान कम्पेयर द प्राइस उता नेपालमा र यता दामी सही दामी लाग्यो मलाई पर विक $79 के अब हामीलाई चाहिँ पाउँदैन फेरि इन्स्टलमेन्टमा स्टुडेन्ट भिजा भएर हैन यहीँको रेसिडेन्ट अनि भिजा त्यो पर्मानेन्ट रेसिडेन्टहरू हुनेहरूलाई चाहिँ पाउँछ क्या Hey, what's up everybody? Welcome back to my another vlog. म चाहिँ अहिले आज टोली गाजिनमा लास्ट भिडियो हैन I'm going to Husqvarna को शोरूम जाँदैछु हस्की को and if you guys have watched my पुरानो भिडियोहरू हैन डुकाटीको भिडियो र हार्ले डेभिडसनको भिडियो पनि बनाएको छु मैले हैन अहिले त्यही डुकाटीकै शोरूमले Husqvarna पनि राखेको छ सो त्यही ठाउँ नै जान लाग्यो यहाँबाट इट्स लाइक 10-12 मिनट्स को राइड हो यहाँबाट हैन अनि जानिया उता एकजना साथी भेट्यो के छ ब्रो यार म हस्कीको शोरूम जान लाग्यो हस्कीको डुकाटी फ्रेजर्स हस्की पनि राखेको छ नि त तिनीहरूले हस्कीको भिडियो बनाउन लाग्यो मैले हस्कीको भिडियो बनाउन लाग्यो जाने हो ल सही ल अब गएर बनाएर आइहाल्ने हो आधी घन्टादेखि 1 घन्टा चलो यहाँ एकजना साथी पनि भेट्यो है अनि अब ऊ पनि जाने भयो अनि गाइस चेक आउट हिज भ्लग एज वेल है यसको पनि युट्युब च्यानल छ उसले पनि कतिवटा भिडियोहरू बनाएर हालेको छ राम्रो राम्रो चाहिँ मैले हेरिरहेको हुन्छु रिक भ्लग्स भनेर है ऊ चाहिँ यहीँ मेरै घरतिरै हल्का तल बस्छ उसलाई पनि अब चिने यही भिडियोहरू थ्रु नै चिनेको हो होइन प्लस घर नजिकै रहेछ नेपालमा अहिले Husqvarnaको क्रेज पनि होइन अब अफ रोड बाइकहरूको क्रेज अहिले छुट्टै छ नि त अनि Husqvarna चाहिँ फेरि तर लास्टै महँगो रहेछ कि हस्कीको अस्ति एउटा न्युज आर्टिकल आउँदै थियो खै कुन चाहिँ एउटा डट बाइक 24 कि 25 लाख्सको भनेर कि अब एक्ज्याक्ट मोडल त याद भएन एफबाट थियो समथिङ FE हो कि यस्तै के थियो 25 हो कि 24 हो कि 25 लाख्स रे के डट बाइक होली हुन्छ नि हुन त महँगै छ यहीँ 14-15 हजारको मैले देखिरहेको थिएँ अस्ति नै एकचोटि गएको थिएँ म भिडियोहरू बनाएको छैन अहिले भिडियोहरू बनाएको छैन अहिले हो एउटा साइकल किन्नु मन छ यहाँ आएर किन्नु पर्ला 99 बाइक्समा ल स्टार्टफिल्ड पुगिसक्यो गाइज हामी चाहिँ है यहाँ अगाडि होला अब 1 more minute पुग्यो गाइज हामी चाहिँ पुगेँ हेर ए ब्रो त उता पुगेछ छुटेर यार ब्रो उता स्ट्रेट उता गएछ मैले उताको लाइनबाट च्यापेर आएँ त्यही भएर अलिकति ऊ पनि मेरो पछाडि थियो ला कहाँ गयो यार लगाइदिएँ यही हो है फ्रेजर्स डुकाटीको शोरूम हार्लीको शोरूम अनि भित्र हस्की पनि राखेको छ यहाँ यो दुईवटा हस्की यहीँ छ चेक दिस आउट यिनीहरू चाहिँ अहिले एकछिनमा देखाउँला होइन मल्टिस्ट्राडा V4 रहेछ V4 मल्टिस्ट्राडा सही मोन्स्टर यहाँ डुकाटी डाइभल सिल्भर रहेछ माइट हो चेक द्याट आउट चेक दिस आउट दामी V4 रहेछ यार ल हस्की हेरौँ पहिले यो अहिले एकछिनमा देखाउँला ल गाइज हस्की चाहिँ सब यता छ Husqvarna कहाँबाट स्टार्ट गर्ने सही के रहेछ यो TC85 2020 $7,195 नेपाली कति हुन्छ म तल कन्भर्ट गरेर लेखिदिन्छु है सो यु गाइज क्यान कम्पेयर द प्राइस उता नेपालमा र यता दामी चेक दिस आउट के हो यो चाहिँ दिस इज FE450 $17,000 होली 17,275 दैट नेपालमा आयो भने कति पुग्ने हो 17 भने लगभग 15 लाख भयो अब इन्टु 3 ने त होइन 45-40 लाख भन्दा बढी पर्ने भयो त हो यो त तर दामी चाहिँ है यो प्योर डट बाइकहरू हुन्छ नि हेडलाइट साइड लाइट केही नभएको यो रोड लिगल होइन सायद होइन नै अब हेडलाइटहरू केही पनि छैन
चेक दिस आउट यो चाहिँ यो FC 450 13,550 यो चाहिँ FE यो चाहिँ FC रहेछ दामी सही दामी लाग्यो मलाई सही एउटा अफरोडिङ हुन्छ नि अफरोड बाइक चाहिँ एउटा किनेर राख्नु मन छ होपफुली इनफ पैसा भयो भने हैन एउटा अफरोड बाइक पनि एउटा किनिन्छ यतै यो चाहिँ TE 300i 17,000 थै छुन नसक्ने रहेछ हो अति महँगो त 17,275 यो चाहिँ लास्टै ठुलो त हो के भएको यो चाहिँ 501 FE 501 यो चाहिँ 510 चेक दिस आउट दामी हो यो पनि सब त्यही जस्तो लाग्यो यो चाहिँ FE 350 16,870 उयो के हो यो हेरौँ त दिस इज FE 250 रे यो चाहिँ 15,310 79 पर विक यहाँको एउटै सिस्टम चाहिँ दामी हो क्या पर विक हुन्छ नि डाइरेक्ट डेबिट हुन्छ अकाउन्टबाट आफै कटिरा हुन्छ यति दामी हो क्या जम्मा पर विक $79 के अब हामीलाई चाहिँ पाउँदैन फेरि इन्स्टलमेन्टमा स्टुडेन्ट भिजा भएर हैन यहीँको रेसिडेन्ट अनि भिजा त्यो पर्मानेन्ट रेसिडेन्टहरू हुनेहरूलाई चाहिँ पाउँछ क्या यहाँ चाहिँ अब एक्जस्टहरू राखेको छ के यो FMF एकदमै पपुलर हुन्छ नि यताको धेरै जस्तो म अफरोड बाइकहरुमा हेर्छु यही एक्जस्ट हालेको हुन्छ FMF सही हो 270 रे यसको $270 रे 270 अब यहाँ चाहिँ गियर्सहरू छ हैन दामी हस्कीको आफ्नै हस्कभर्नाकै गियर्सहरू पनि कतिको दिइरहेछ महँगो पर्छ कडा महँगो पर्छ 199 के ल अब यसको मात्रै के $199 के लगभग 16-17 भयो कि नेपाली ग्लोभ्स अफरोडिङ ग्लोभ्स कति छ प्राइस ल्याएको छैन त हौ हेलमेटहरू बेलको हेलमेटहरू चाहिँ दामी रहेछ यहाँ पनि त्यहीहरू होला हैन हस्कभर्ना FE 450 यो ल्याइसकेँ होला मैले 17,275 FE 450 यो पछाडिपट्टि चाहिँ उ छ के अरे सर्भिस सेन्टर छ FE 450 यो पनि 450 नै हो यो TE 300i 17,275 यो FC 450 13,550 $13,000 के यो त नदेखिरह्यो कतिको रहेछ यो चाहिँ केही यो एडिसन यो के एडिसन भन्छ यसलाई प्रपर ट्र्याक बाइक जस्तो के यो चाहिँ 17,370 FE 350 रकस्टार दामी हो सही हो गाइज ल हस्कभर्नाको चाहिँ यही हो म प्राइसहरू सब तल लेखिदिन्छु है नेपाली र यहाँको कम्पेयर गर्नु आफ्नै यहाँको म डलरलाई नेपालीमा कन्भर्ट गरेर लेखिदिन्छु हस्की डुकाटी अनि हार्ली डेभिडसन अन्डर द सेम रुफ इफ एनीवन वान्ट्स टु भिजिट हैन स्ट्राथफिल्डमा हो स्ट्राथफिल्ड यो पारामाटा रोडमै हो त्यही होला गाइज अब डुकाटी पनि हेर्दिउँ अब आइसकेपछि हैन फेभरेट बाइक हो गाइज मेरो एकदमै फेभरेट बाइक हो के अरे V4 2020 विथ विङलेट्स हुन्छ नि यो पनि यो V4 S हो त 2019 होला सायद त्यही भएर सस्तोमा छ 29,000 मा मात्रै के प्रि ओन्ड रहेछ तर सेकेन्ड ह्यान्ड रहेछ दामी यो पनि V4 S हो हैन यो V4 हो दामी हो क्या 2020 V4 अति दामी लाग्छ क्या हुन्छ नि ब्रान्ड न्यू कति छ 31,690 सो ट्याक्सेस यताउता गर्दा 33-34 जति पर्न होला चेक दिस आउट हैन विङलेस मात्रै 1200-1500 कति डलर पर्छ क्या यो चाहिँ अति दामी लाग्यो क्या अति दामी क्या म्याट ब्ल्याकमा क्या हुन्छ नि V4 Streetfighter डार्क स्लेथ हो कि के पो भन्छ यसलाई चेक आउट द विङ्स अति दामी क्या दैट V4 यो चाहिँ 1199 प्रि ओन्ड बाइकहरू होला प्लिज आस्क अ सेल पर्सन फर असिस्टेन्स बिफोर सिटिङ अन दिस मोटरसाइकल बस्न चाहिँ नपाउने सुपर लेजेरा रहेछ यो चाहिँ के लिमिटेड एडिसन जस्तो लाग्यो वान फाइनल एडिसन 1299 पेनिगेले फाइनल एडिसन एक्जस्ट अति बल एक्रोपोभिच दामी लाग्छ यो तल यस्तो हुन्छ नि अन्डर सिट एक्जस्ट V4 मल्टी स्टार्टको V4 हाइपर मोटार्ड ए त्यहाँ त दामी बाइक रहेछ नि त नदेखिरा
डेस्मो सेरीको रामे कुन जमानाको हो यो घेरेर आएछ त्यही भएर छुन नपाउने डेस्मो सिरिसी भन्छ के भन्छ डेस्मो सिरिक भन्छ जस्तो लाग्यो डबल आ रोड बाइकै रहेछ नम्बर प्लेट रहेछ इरिगे थेरी दामी यति हो यहाँ पनि रहेछ एउटा सही यहाँ पनि रहेछ एउटा दामी ए क्लासिक के चेक दिस आउट दामी के रहेछ यो चाहिँ स्पोर्ट 1000S अब यसो एक लट हार्ली पनि हेरिदिनु पर्ला हैन आइसकेपछि दुकाती डायबल सिल्भर 1260 एक लट हार्ली पनि हेरिदिनु पर्ला ए यहाँ अर्को एउटा डुकाटी रहेछ यो पनि डुकाटी बाइक हो मैले मेरो पुरानो भिडियोमा पनि देखाएको होला यो हालैमा चाहिँ कहिले नि इन्ट्रेस्ट लागेन तर अहिले एउटा नयाँ आएको छ इलेक्ट्रिक लाइभ वायर त्यो चाहिँ देखाउँछु म बाहिर छ जस्तै लाग्यो बाहिर छ यहाँ चाहिँ अब यो चाहिँ सोल्ड भइसकेको बाइकहरू हो के हो यो आइरन हो क्या थाहा छैन मलाई हार्लीको चाहिँ त्यस्तो राम्ररी उता छ ल लाइभ वायर हार्ले डेभिडसन इलेक्ट्रिक बाइक 50 ग्रान्ड गाइज $50,000 यहीँ त्यो भने होइन 50,000 49,995 50 ग्रान्ड 45 lakhs भयो कि नेपाली हुन त इलेक्ट्रिक बाइकमा ट्याक्स अलिकति कम पर्नुपर्ने हो सो नेपाल आयो भने अलिकति हुन्छ नि 1 करोड तान्जुनमा आउला धेरै होइन 1 करोड ए V4 पनि रहेछ नि त नदेखिरहेको V4 हो यो चाहिँ अति महँगो 60,000 छ है गाइज यसको चाहिँ 64,000 प्राइस मात्रै अब ट्याक्सेस जोड्दा 70,000 जति पर्न आउँछ होला V4 alright that was it for today I hope you guys enjoyed the vlog and let me know guys what you guys want to see next videos on हैन अब मैले लगभग सबै बाइकहरुको सबै ब्रान्डहरुको मैले बनाइ नै सके so that was it for today आजको लागि हस्का भर्ना पनि हैन अनि yep if you guys enjoyed the video please do like हैन subscribe त्यति हो अरु त के भन्नु हैन that was it guys Prezes Ducati and yep भिडियोहरु आउँछ अब so if you guys are enjoying my videos make sure you subscribe and I'll see you guys again very soon bye bye